र अब आउनुहोस् हामी 20औं अध्यायको पावन प्रसंग म हजुरलाई श्रवण गराउनेछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमारी गोमा भिक्षुक रूप महादेवको श्राप सुनेर अति दुखित भइरहेकी थिइन्। केही कालपछि गंगामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणले स्नान सन्ध्या सकेर हरिहरको पूजा गरी श्रवणादि नाना द्रव्य दान गरी सधैँ झैं घर फर्केर घरमा आफ्नी छोरी गोमालाई रोइरहेको देखेर, हे पुत्री, किन रोएकी, के दुःख पर्यो भनी सोद्धा गोमा भन्दछिन्, हे माता पिता, गंगा स्नान गर्न तपाईहरू गएपछि म अक्षता केलाइरहेकी थिएँ। भिक्षुक आएर भिक्षा मागे, पर्ख यो अक्षता केलाइसकिन्न लागेको छ, सकिएपछि भिक्षा दिन्छु भनेर पर्खाइराखे। अक्षता केलाइसकेर भिक्षा लिएर दिन भनेर गए। भिक्षुकले, हे ब्राह्मणी पुत्री, यतिका बेर पर्खाई बल्ल भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा पिताले पूजा गर्न तैले केलाइरहेको अक्षता दे भनेर मैले लिने भए ल्याऊ, नलिने भए अक्षता दिने होइन भने यत्तिकैमा भिक्षुक रिसाएर, हे पापिष्टे, तैले अङ्कारले भिक्षा दिनस्, तँलाई श्राप दिन्छु। हेर त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, फेरि तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, फेरि तँलाई पनि नाना तरको दुःख होस्, फेरि माता पिता पनि चाँडै मरिजाउन् भनेर डम्बरू बजाई श्राप गरी गए भनिन्। गोमाको कुरा सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे पुत्री, ती श्री महादेव हुन् र तिमीले दिएको श्राप लाग्छ र? कदापि लाग्दैन। भिक्षुकले भनेर रुनु छैन, नरौ भनेर अनेक तरहले बुझाए। त्यसपछि गोमा 6 वर्षको लागिन्। तब शिवभट्टले आफ्नी पत्नी सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा योग्य वर खोज्न ब्राह्मणहरू पठाए। जगदीश्वर महादेवले श्रापले गर्दा गोमालाई कन्यादान दिन ब्राह्मण पाउन सकेनन्। सज्जन, शिवभट्टले आफै जहाँ तहाँ खोजी गर्दै हिँडे, आफूले भने जस्तो ब्राह्मण फेला पार्न सकेनन् र गंगामा गएर स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, त्यहाँ पनि आफ्नो इच्छाले चाहे जस्तो वर पाएनन्। तब मनमा हरेस लागेर हार मानी घरतर्फ आउँदा कुप्रो कान नसुन्ने अनि डेरो कैलो आँखी भुइँ भएको, दारा निस्केको कपाल काची रौँ सेतो भएर पाकेको, कालो कालो मुखबाट रियाल बगाइरहने 70 वर्षको शिलासन गरी सन्ध्या गर्न लागेका शिव शर्मा नाउँ भएका बुढा बाहुनलाई देखि शिवभट्ट ब्राह्मणले तिनीलाई धेरै बेरसम्म हेरिरहे। शिव शर्मा सन्ध्या सकी, तिमी को हो, कहाँबाट आयो, मलाई यति धेरै बेरसम्म किन हेरिरहेको भनेर सोधा। शिवभट्ट भन्दछन्, हे शिवभट्ट नाम भएको ब्राह्मण हुँ म, मेरो घरमा एउटी कन्या छन्, कन्यादान चाहिँ दिन भनी ब्राह्मण कुमार खोज्दै हिँडेको हुँ, भने जस्तो कहीँ पनि पाएको छैन र घर जान भनी हिँडेको, तिमीलाई देखेर हेरिरहेको, तिमी को हो जस्तो शिवभट्टको कुरा सुनेर शिव शर्मा भन्दछन्, हे शिवभट्ट ब्राह्मण, शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि मैले चाहिँ विवाह गर्नको लागि भनेर कन्या खोज्दै हिँडेको, अहिले 70 वर्षको हुँदा समेत मैले चाहिँ कोही पाइन, मलाई कसैले पनि कन्यादान दिनको लागि कोही पनि निक्लेको छैन अहिलेसम्म र मेरो भाग्यले आज तिमीलाई पाएँ। ईश्वरको कृपाले गर्दा दुवैको काम पुग्यो। हे पिता, मेरो उपर दया गरी तिम्री पुत्री मलाई कृपा गरेर देऊ, सहस्त्र बिन्ती छ। ब्राह्मण भएर यो उमेर होउन्जेल पनि मेरो विवाह हुन सकेको छैन, अब तिमीले कृपा गरेर कन्यादान पाउला। यस्तो शिव शर्माले भनेको सुनेपछि शिवभट्ट ब्राह्मण भन्दछन्, यस्तो उमेरमा तिमीलाई बालक छोरी कसो गरिदिऊ, विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती सुन्दरी पुत्री अयोग्य छ। शिवभट्टको कुरा सुनि शिव शर्मा फेरि भन्दछन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदी हत्या गरी मर्नेछु। शिव शर्माको यस्तो कुरा सुनेर शिवभट्ट मनमा नै भन्दछन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौं। उस दिन श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। उनको श्राप टार्न इन्द्रले पनि सकेन, रावणले पनि सकेनथे, म जस्तो ब्राह्मणले कसरी सकुला। यस्तो विचार गरेर मनमा अनेक तरहका कुरा खेलाउँदै शिव शर्मालाई लिएर घर गए। सती ब्राह्मणले शिव शर्मालाई साथमा लिएर घर आएको देखेर, तपाईले कसलाई लिएर आउँदै हुनुहुन्छ, किन डाकेर ल्याउनु भयो भनेर सोधिन्। शिवभट्ट भन्दछन्, हे सती, योग्य ब्राह्मण खोजी हिँड्दा कहीँ पनि पाउन सकिन, घर आउँ भनेर आउँदा ती गंगामा बसी स्नान गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या सकेर म छेउ आए। को हो, कहाँदेखि आयो भनी सोधे। म ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिने ब्राह्मण खोजी हिँडेको, कहीँ भने जस्तो नपाउँदा घर जान हिँडेको भने। तब यिनले, म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएन। आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले, हे शिव शर्मा, यस्ता उमेरमा वृद्ध कुरूपलाई
कामदेव स्त्री रति जस्तै मेरी छोरी योग्य छैन, यस्ता कुरा नगर भने। तब यिनले त्यस्तो आज्ञा नगर, ती कन्या मलाई दान गरेर नदी हत्या गरी मर्नेछु भनेर सँग लागि आए। यो अनर्थ भयो, ब्राह्मणको हत्या ल्याउँ कि गोमा कन्यादान गरेर दिउँ। आफ्ना पति शिव भट्टको यस्तो वचन सुनेर सती ब्राह्मणी भन्दछन्, हे स्वामी, यस्तो कुरा सुनेर सती ब्राह्मणी भन्दछन्, यस्तो कुरा नगर। कस्तो भने, कान नसुने, बुढो डेरो कुइरा आँखा भएको, कपाल फुलेको, कालो मुखबाट रियाल चुहाउने, दारा निस्केको, यस्तालाई मध्याह्न कालमा सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्रको जस्तो मुखको कान्ति भएकी, हात्तीको सुण जस्तो तिग्रा भएकी यस्ती कन्या म कसरी दिउँ? भएकी सावित्री जस्तो पैताला भएकी, सुन जस्तो पैली जिउ भएकी, राजहंसको जस्तो गमन हिँडाइ भएकी, कोइलीको झैं मिठो स्वर भएकी मेरी छोरी, यसलाई कसरी दिउँ? दिन अर्काले कन्या दिएन भनेर जतिले हत्या गरे मलाई त्यो हत्या ब्रह्म हत्या लाग्ने छैन। कदाचित तपाईलाई त्यस कुराको भय सन्देह छ भने त्यो हत्या गरी मरोस्, त्यो पापमा आफ्नो कपालमा थापुली। यस्तो घुर्कीले डराउनु पर्दैन, त्यसलाई त 1000 ब्रह्म हत्या लागे पनि म कन्यादान दिने छैन। पृथ्वीमा अरू केही ब्राह्मण छैनन् र तपाईले खोज्न नसकेको हो भने म गएर खोजेर ल्याउँछु भनेर सती ब्राह्मणी शिव भट्टलाई भनेको कुरा सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कुरूप पनि छन्, कसैका सन्तान धेरै छन्, कसैका छँदै छैनन्, कसैलाई आफूभन्दा उमेर पाकी स्त्री र कसैका बुढापति छन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैं घुमिरहेको संसारमा बुढो सबैले हुनुपर्छ, सबैले एक दिन मर्नुपर्छ, बुढो नहुने र मर्नु नपर्ने कोही छैन। त्यस अर्थले ती कन्या मलाई दिनुहोस्, नदी तपाई दुवै स्त्री पुरुषलाई श्रापेर प्राण त्याग गर्नेछु भनेर प्राणवायु खिचेर ब्राह्मणमा पुर्याई मर्न तयार भए। तब शिव भट्ट ब्राह्मण डराएर भन्न लागे, हे शिव शर्मा ब्राह्मण, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनेर बुझाए। गोडा धोई माथि लगे। सती ब्राह्मणले भने मानेकै थिएनन्। तब शिव भट्ट ब्राह्मण सती ब्राह्मणलाई बुझाउन लागे, हे स्त्री, उस दिन सरापेर जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि शराब तार्न सक्ने छैन। दैवले गरी पारी ल्यायो, गोमा यिनीले कन्यादान दिउँ, ढिपी नगरेर सामग्री तयार गर भने। तब सती ब्राह्मण विचार गर्न लागिन्, अहो आश्चर्य, बुढो र बालकको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको ललाटमा निधारमा कस्तो लेखेको रहेछन्। न्वारानका दिन बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भनेर ब्राह्मणहरूले भनेका थिए, त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौं, सकेसम्म सबैको भलै गर्दै थियो। के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्, यो अन्जानले के जान्दा थिए र श्राप दिएछन् भनेर अधैर्य भएर साह्रै रुन लागिन्। अनि शिव भट्ट ब्राह्मण भन्दछन्, हे स्त्री नरौ, दैवले जस्तो चिताए त्यस्तै हुन्छ। शिव शर्मालाई खाना पिउन दिएर सुत्ने ठाउँ खटाइदेऊ, विस्मत नगर भने। यस्तो आफ्ना पतिको वचन सुनेपछि सती ब्राह्मणले अनेक तरहको पकवान तयार पारेर खाना पिउन दिन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणले आफ्नै पुत्री गोमालाई डाकी काखमा राखेर स्नेहले आँखाबाट आँसु खसाली भन्न लागिन्, हे प्यारी पुत्री, तेरो विवाह हुने भयो। त्यस वृद्ध ब्राह्मणलाई तेरो बाबाले कन्यादान दिनेछन्, किनभने उस दिन तनाई सरापेर जाने भिक्षुक श्री महादेव रहेछन्, त्यो शराब तनाई लाग्यो। अब के गर्ने? श्री महादेव रहेछन्, त्यो शराब तनाई लाग्यो। हामीले दोष नदेखे, तैले पनि सुर्ता नगरौं, तेरो कर्ममा लेखेको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ र, हे गोमा भन्दै आँखाबाट बलिन्द धारा आँसु बगाइन्। यस्ता कुरा आफ्नी माता सती ब्राह्मणले भनेको सुनेर गोमा भन्दछन्, हे माता, तिमीहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि महादेवले दिएको श्राप मिथ्या गर्न को सक्छ? मैले अहंकार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेको फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई समयमा भिक्षा नदिई पठाउला, त्यो अवश्य दुःखमा पर्ला। त्यो भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षाले सन्तोष पारेर पठाउला, त्यसले यस लोक र परलोकमा समेत सुख पाउनेछ। हे माता, तिमी सन्देह नगर, बुढो भए पनि, दरिद्र भए पनि, खोरण्डो भए पनि, रोगी भए पनि, लाटो भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो, वनवासमा पनि रावणले सीताहरण गर्यो। फेरि महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवादी राजालाई दैव लागेर राज्यबाट निकालिनु र वनवास गुप्तवास समेत बस्नु पर्यो। द्रौपदी जस्ती प्रतिव्रतालाई दैव लागेर दुर्योधनका सभामा दुशासनद्वारा फरिया खोसिनु पर्यो। फेरि बलिराजा जस्ता दातालाई दैव लागेर पातालमा गएर बस्नु पर्यो। मायाका पति कृष्णलाई दैव लागेर आफ्नो अगाडि आफ्नै नाति अनिरुद्धलाई नागपासले बाणसुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको
देख्नु पर्यो। फेरि ब्रह्माण्ड र त्यसमा भएका जीव जन्तु जड चैतन्य आदि समस्त सृष्टि गर्ने ब्राह्मणलाई दैव लाग्दा आफ्नो शिर कटाएर रहनु पर्यो। फेरि देवताका राजा देवेन्द्रलाई दैव लाग्दा राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्ने कसैले सक्दैन। जस्तै घडाले कस्तै धेरै पानी भएको समुद्रमा गएर डुबाए पनि पानी घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र पाइन्छ। सन्देह नगर, तिमीहरूले दिएको ठाउँमा म खुसीसित जाउँली। यस्तो वचन गोमाको सुनेपछि सती ब्राह्मणी खुसी भएर भन्दछन्, हे गोमा, त धन्य रहेछस्। यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्ने भनेर रातभरि आमा छोरी कुरा गरी बसे। भोलिपल्ट शिव भट्ट ब्राह्मणले नाउँ डाक्न पठाए, विश्वकर्माको कपाल खौरिन लगाए, मन परेको मिठो मसिनो खाना दिए र शिव शर्मा पनि हृष्टपुष्ट भएर मोटाए अत्यन्त। त्यहाँपछि शिव भट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार पार्न लगाई नाना मंगल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई मणि माणिक्य हिरा मोती इत्यादि पहिराई शिव शर्मालाई कन्यादान दिई। गोमाले हातमा फूलको माला लिई शिव शर्माको गलामा श्रद्धापूर्वक पहिरान र दण्डवत गरिन्। कन्यादान गरिसकेपछि शिव भट्टले डाकेका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिए र ब्राह्मणहरू आशीर्वाद दिँदै घर गए। गोमा ब्राह्मणले शिव शर्मालाई बडो प्रीत र प्रतिष्ठापूर्वक सेवा गरेर राखिन्। सज्जन, यो स्वस्थानी स्कन्द पुराण अन्तर्गतको केदार खण्डको यो 20औं अध्यायको पावन प्रसंग मैले श्रवण गराए। सज्जन, जो कुरा लेखिएको छ, जो कुरा भोग्नै पर्ने हुन्छ, अहिले भए पनि 100 वर्ष पछाडि भए पनि भोग्नै पर्छ भन्ने कुरा यसको निष्कर्ष हो। त्यसकारणले गर्दा लिखितमपि ललाटे प्रजितुमका समर्थ, ललाटमा लेखिएको कुरा कसैले पनि त्यसलाई मेट्न सक्दैन भन्ने पावन प्रसंग मैले श्रवण गराए। सज्जन,